त्यसमा निजीकरणका तपाईँको जुन 7वटा मोडलहरू छन्, 7वटा मोडल मध्ये एउटा मोडलमा यो लिएर जाने जुन अभ्यास भएको छ, अघि उद्योग वाणिज्य सङ्घको महासचिवले भन्नुभयो 200 वर्ष पुग्छ। 200 वर्ष होइन, त्यहाँ 73 लाख मिलियन टन डिपोजिट छ। त्यो मध्ये अहिलेसम्म 7 लाख मिलियन टन खपत भयो। उदयपुर सिमेन्टले प्रतिदिन 840 मेट्रिक टन उत्पादन गर्दा त्यो 200 वर्ष पुग्छ भने त्यसले त उत्पादनै गरेको छैन। त्यो हिसाबले त्यो 400 वर्ष पुग्छ। अबको 20-40 वर्षपछि सिमेन्टको अल्टरनेट आउँछ। त्यसैले त्यो डाँडा त्यो खानी रुँगेर मात्रै बसेर पनि हुँदैन। मान्यज्यू, अरू मान्यज्यू त पहिले निर्वाचित हुनुभयो, एलपी दाई 70 मा निर्वाचित हुनुभयो। मान्यज्यू, तपाईँले संविधान लेखेको, तपाईँ लेखेको संविधान हो, यो संविधान समाजवाद उन्मुख छ भनेर संविधान प्रस्तावना लेख्ने मान्यज्यू तपाईँ आफै हो। अब भइरहेको उद्योग चाहिँ तपाईँले निजीकरणतर्फ लगेर पिपिपी मोडलमा लगेर जाँदाखेरि कि तपाईँले मैले संविधानमा लेखेको प्रस्तावना चाहिँ ठिक लेखिनछु भन्नु पर्यो, होइन भने राज्यले चलाइरहेको उद्योग चाहिँ निजीकरणतर्फ यो कदम चलाउन चाहिँ नैतिक रूपमा मान्यज्यूलाई अप्ठ्यारो छ जस्तो मलाई लाग्छ। त्यसैले संविधानमा लेखेको प्रस्तावमा लेखेको कुरालाई नै सरकारलाई सुझाव दिएर ठिक ढङ्गले अगाडि बढाउनलाई राम्रो होला जस्तो लाग्छ मान्यज्यू। अब उदयपुर सिमेन्ट उद्योगको बारेमा त्यो हामीले नै चलाएर हामीले नै फेल भएको, त्यसमा अरू धेरै कोही बाहिरको मान्छेले आएर चलाइदिएर फेल बनाएको पनि होइन, हामीले नै फेल बनाएको। यसले घाटा लाग्छ, सरकारले उद्योग चलाउनु हुँदैन भन्ने एउटा थट आएको छ। सरकारले व्यापार गर्ने होइन, सरकारले मोनिटरिङ गर्ने हो भन्ने आएको छ। यदि तपाईँले यो उद्योग चलाउँदा तपाईँलाई वर्षमा 10 लाख रुपियाँ घाटा हो, 10 करोड रुपियाँ घाटा हो, यो मानव। तर सरकारसँग एउटा उद्योग हुँदा यसले बजारको मोनोपोलीलाई नियन्त्रण गर्छ भन्ने। अहिले उदयपुर सिमेन्ट नहुँदा अहिले सिमेन्ट चाहिँ यो 2 महिना 3 महिनामा कति धेरै यसको मूल्य वृद्धि भएर गएको छ। यदि देशमा अहिले एउटा होङ्सी सिमेन्ट नभइदिएको भए यहाँ अरू भएका सिमेन्टले यसको मूल्य त हजार नगाइसक्थ्यो अरे। त्यसैले बजार नियन्त्रण गर्नलाई पनि सरकारसँग यस्ता उद्योग हुनु जरुरी छ। घाटामा चलोस् कि नाफामा चलोस् दोस्रो कुरा हो। तपाईँले 10 करोड वर्षमा घाटा खाएर चलाउँदा पनि बजार नियन्त्रण गर्दा तपाईँलाई 50 करोड फाइदा हुन्छ, राज्यलाई त फाइदा हो नि त, कुनै न कुनै रूपमा फाइदा हो। त्यसैले बजार नियन्त्रण गर्नलाई पनि उद्योग चलाउनु पर्यो। समाजवाद उन्मुख संविधान हुनका लागि पनि यो चलाउनु पर्यो। अहिले साझा बस हामीले चलाउन सकेनौँ, निजी क्षेत्रले हडताल गर्दाखेरि दिन सरकारले घुँडा टेक्नुपर्छ। त्यसैले धेरै निजी क्षेत्रलाई हामीले धेरै प्रमोट पनि गर्नु हुँदैन, निजी क्षेत्रलाई निषेध पनि गर्नु हुँदैन। निजी क्षेत्र सरकार सँगसँगै हिँड्नुपर्छ। यो अहिले हामीले चाहिँ यो वर्ष खडेर लाग्यो, हामीले चाहिँ खेती फसल गऱ्यौँ, हामी धेरै किसान छौँ भने हामी के गर्छौँ त? अर्को वर्ष खेती गर्दैनौँ त? गर्छौँ त। त्यसैले उद्योग घाटामा भए पनि जे भए पनि उद्योग हामीले चलाउनुपर्छ। अब यसलाई चलाउने बडाले तिमी यही पुरानो उद्योग यत्तिकै 1 टन कोइलाले सौर्य सिमेन्टले